खुसी हुनुहोस् है, आज गएर केही खानुहोस् केही गर्नुहोस् है। ल प्रब्लम धेरै आएको भाइ, ब्ल्याङ्केट चाहिन्छ, ब्ल्याङ्केट चाहिन्छ। ल अहिले आउँछौँ है हामी, है ब्ल्याङ्केट लिएर आउँछौँ है। हामी घरमा तिनवटा सिट गोडेर सुतेर बस्दाखेरि पनि जाडो भयो भनेर बसिरहेको छ नि, वेराज त्यो मान्छेहरू जो सडकमा बसिरहेछ एकदम जाडो भएर कामहरू सुतिरहेको देखिरहेको हुन्थे, अब प्लास्टिक ओढेर सुतिरहेको हुन्थ्यो होइन, अब कोही त एकदम के भन्छ एकदम त्यो सिमेन्टमा मात्रै सुतिरहेको हुन्थ्यो, त्यस्तो गर्दा देख्दाखेरि चाहिँ एकदम गाह्रो हुन्थ्यो, किनभने दे हेभ नो चोइस होइन, अब उनीहरूसँग उपाय नै छैन, अप्सन नै छैन भन्छ, उनीहरू त्यति गरेर पनि खुसी भएर बसिरहेको देख्दाखेरि चाहिँ मलाई केही गरिदिउँ भनेर चाहिँ मलाई अलिकति भए पनि न्यानोपन दिउँ भनेर चाहिँ मैले यो कुरा गरेको हो। सो आज त हामी यहाँनिर बाटोमा आएको छौँ है, यहाँ ब्ल्याङ्केटहरू डिस्ट्रिब्युट गर्नलाई। मेरो मोबाइल पसल छ अस्ट्रेलियामा सिडनीमा है, बेसिकली मोस्ट अफ द के अरे हेल्प चाहिँ मैले आफैले नै गरेर आउँछु, र कति हेल्पहरू चाहिँ आइरहेको हुन्छ त्यो हेल्प जसको लागि हो त्यो पैसा चाहिँ म त्यो मान्छेसम्म चाहिँ पुर्याउने कोसिस गर्छु र गरिरहेछु। त्यो बाहेक भनेको सोल्ली म आफैले नै मेरो आफ्नो 6 वर्षको बसाइ अस्ट्रेलिया बसाइबाट जति पनि सेभिङहरू गरेको छु त्यसहरूबाट नै गरिरहेको हो। सरकारले यो गरेन त्यो गरेन, मान्छेले यो गर्यो त्यो गर्यो भन्नुभन्दा होइन, अरूलाई चेन्ज गर्नुभन्दा यु बी द चेन्ज है। दिँदाखेरि तपाईँ कहिले पनि दुःखी हुनुहुन्न है, खुसी नै हुनुहुन्छ। साँच्चै नै म चाहिँ होइन हरेक दिन होइन, जब म कसैलाई गएर हेल्प गरेर, चाहे त्यो सानो हेल्प होस् चाहे त्यो ठुलो हेल्प होस्, त्यो हेल्प गरेर आउँदाखेरि होइन जुन खुसी लिएर म सुत्छु नि, त्यो चाहिँ अब बयान गर्न सक्दिनँ होइन। एकदम धेरै खुसी लाग्छ मलाई। बाबु